एका बिहानै हजारौं सेना ब्यारेकबाट निस्कियो। अत्याधुनिक हात हतियारसहित नेपालको अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा सुरक्षाका लागि निस्कियो। कालापानी लिपुलेख र लिम्पियाधुराको क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर नेपाली सेना ब्यारेकबाट निस्किएको नेपाली सेनाका विश्लेषकको खुलासा। प्रधान सेनापति प्रभुराम शर्माले हजारौं सेनालाई दिए यस्तो आदेश। आजैबाट कार्यान्वयन हुँदै नेपाली सेना यसरी बलियो बन्दै। नेपाली सेनाले पाएको जिम्मेवारी छिटोभन्दा छिटो पूरा गर्ने सेनाको विश्वास। नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जतिसक्दो शेयर गर्न पनि नबिर्सिनु होला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जतिसक्दो शेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनु होला। नमस्कार दर्शक, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि ताजा जानकारी तपाईँका लागि प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाली सेना अत्याधुनिक हात हतियारसहित प्रत्येक सिमानामा तैनात भएको छ। यो अत्यन्त महत्त्वपूर्ण अनि अत्यन्त खुसीको खबर हो। तपाईँलाई खुसीको खबर सारा नेपाली दाजुभाइ दिदीबहिनीसम्म पुर्याउन चाहनुहुन्छ भने एक शेयर गरी जोडिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक गरिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। नेपाली सेना अन्तर्राष्ट्रिय सीमा सुरक्षामा तैनात भएर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला। ठिक गरेन सशस्त्र प्रहरी बलले ठिक थियो भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। अन्तर्राष्ट्रिय सीमा सुरक्षामा नेपाली सेनालाई सहभागी गराउने सरकारको रणनीति तयार भएको छ। नेपाली सेनालाई नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षामा सहभागी गराउने रणनीतिलाई अबको 3 आर्थिक वर्षमा कार्यान्वयन गरिने गरी त्यसका लागि कार्ययोजना बनाइने रक्षा मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। नेपाली सेनाले यस विषयमा हालसम्म पत्रचार नभएको बताए पनि सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरी बललाई आफूले ब्याकफोर्सको रूपमा सहयोग गर्दै आएको बताएको छ। अवकाश प्राप्त एक सैन्य अधिकारीले सीमा सुरक्षाका लागि सहयोगी भूमिका नेपाली सेनाले निर्वाह गर्न सक्ने भन्दै एक प्राथमिक दायित्व अर्धसैनिक संरचनालाई दिनुपर्ने बीबीसीसँग बताएका छन्। नेपालको नयाँ नक्सा कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्रलाई नेपाली सीमा रेखाभित्र पारेपछि नेपाल र भारतबीच सीमा विवाद चर्किएको छ। यही समयमा सीमामा नेपाली सेना खटाउने विषयमा सार्वजनिक भएपछि अहिले भारतमा छुट्टै खालको तरङ्ग मचिएको छ। नेपालमा कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्र मात्र नभई पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको क्षेत्रमा नेपाली सेना खटाउनु पर्ने विषयमा सरकारले आवाज उठाएको छ। अन्तर्राष्ट्रिय सीमानाको सुरक्षामा सहभागी गराउने रणनीति 2 साता अघि राष्ट्रिय रक्षा आयोगले सार्वजनिक गरेको आगामी 3 वर्षको मध्यकालीन खर्च संरचना नेपाली सेनालाई अन्तर्राष्ट्रिय सीमानाको सुरक्षामा सहभागी गराउने विषयमा समेटिएको थियो। भारतले नेपालसँग वार्ता गर्ने सम्भावना न्यून देखिएपछि नेपाली सेना नै नेपालको प्रत्येक सिमानामा तैनात गर्नुको विकल्प नभएको भन्दै नेपाली सेनालाई तैनात गरिनुपर्ने र छिटोभन्दा छिटो नेपाली सीमाको सुरक्षा गर्नुपर्ने प्रत्याभूति लगाइएको छ। भारत चीन सीमा विवाद चर्किँदा नेपालमा कस्तो प्रभाव पर्ला भन्ने उक्त प्रावधानलाई रक्षा मन्त्रालय अन्तर्गत विक्रमसम्म 2080 भित्र कार्यान्वयनमा ल्याइने रणनीतिको रूपमा राखिएको छ। यसबारे उक्त दस्तावेजमा लेखिएको छ नेपाली सेनालाई मुलुकको अन्तर्राष्ट्रिय सीमानाको सुरक्षा, नदी, खानी, वनजङ्गल, प्राकृतिक संरक्षण कार्यमा सहभागी गराउने तथा ठूला एवं रणनीतिका महत्त्वको विकास योजनाहरूको सम्भाव्यता अध्ययन गर्दा राज्यको सुरक्षामा पर्ने प्रभावबारे सुरक्षा प्रभाव मूल्याङ्कन गरी त्यसको प्रभावको व्यवस्थापन गर्नुपर्ने जनाइएको छ। रक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता सन्तबहादुर सुनारले संविधानले तोकेको व्यवस्था अनुसार नै उक्त रणनीति आएको बताउनु भएको छ। उनले भने संविधानको धारा 266 मा सुरक्षा परिषद रहने गरी 267 मा नेपाली सेना सम्बन्धी व्याख्या गरिएको छ, जसमा सार्वभौम सत्ता अखण्डताको रक्षा गर्ने, राष्ट्रिय एकता र स्वाधीनताको अक्षुण्ण राख्ने, विपद व्यवस्थापन र विकास निर्माणमा खटाउन सकिने जिम्मेवारी दिएको छ। 2 वर्ष अघि आएको सुरक्षा नीतिमा यस्तै व्यवस्था छ। यसलाई कार्यान्वयन गर्नका लागि यस्तो रणनीति बनाइएको उहाँले बताउनु भएको छ। सशस्त्र प्रहरी बललाई ब्याकफोर्सको रूपमा सहयोग गर्दै आए पनि अब नेपाली सेना नै प्रत्येक सिमानामा तैनात हुनुपर्ने विषयमा सरकारले रणनीति ल्याएको बताउनु भएको हो। उनले भौगोलिक अखण्डताको सुरक्षा गर्न र त्यसको जिम्मेवारी सेनाको भएको भन्दै अन्तर्राष्ट्रिय सीमानाको सुरक्षाको विषयमा नेपाली सेना र रक्षा मन्त्रालयले कार्ययोजना बनाएर काम गर्ने पनि बताएका छन्। आवश्यकता अनुसार सहयोग गरिरहेका छौँ। यसअघि गत नोभेम्बरमा नेपाली सेनाले देशको अन्तर्राष्ट्रिय सीमा सुरक्षा समन्वय सूचना सङ्कलन गर्नका लागि एउटा निर्देशनालयले काम प्रारम्भ गरेको जानकारी दिएको थियो। सहायक रथीको नेतृत्वमा गठन गरिएको सर्वेक्षण तथा सीमा अनुगमन निर्देशनालयलाई नेपालको अन्तर्राष्ट्रिय सीमा सम्बन्धी सेनाको मुख्य केन्द्रमा राखेर विकासको काम गर्ने लक्ष्य राखेको सेनाले जनाएको छ।
यसयता उक्त निकायले सीमा सम्बन्धी अध्ययन र अनुगमन नियमन गर्नका लागि गठन हुने उच्चस्तरीय संयन्त्रको संगठनको प्रतिनिधित्व गर्दै आएको बताइएको छ। सरकारको निर्णयपछि सेना ब्यारेकबाट निस्किएको हो। सेनालाई आर्थिक अनुशासन कस्न अख्तियार नै चाहिन्छ भन्ने विषयमा पनि प्रश्न चिन्ह खडा भएको छ। उक्त निर्देशनालयले गृह, परराष्ट्र, कानुन मन्त्रालय तथा नापी विभागसँग नियमित समन्वय गर्ने, सन्धि तथा सम्झौता तथा सीमा सम्बन्धी सम्पूर्ण नक्सा तथा अति संवेदनशील कागजपत्रको अभिलेखीकरण गर्न, सुरक्षा तथा विभिन्न विज्ञ निकायसँग भएका महत्त्वपूर्ण दस्तावेज, अनुसन्धान पत्र पनि सुरक्षित राख्ने जिम्मेवारी नेपाली सेनाले पाएको छ। नेपाली सेनाका प्रवक्ता नारायण सिलवालका अनुसार अन्तर्राष्ट्रिय सीमानाको सुरक्षामा सहभागी हुने विषयमा रक्षा मन्त्रालयबाट कुनै किसिमको पत्रचार नभए पनि सेनाले व्यापक रूपमा अन्तर्राष्ट्रिय सीमाको सुरक्षा गरिरहेको बताएका छन्। तर अन्तर्राष्ट्रिय सीमा सुरक्षाका लागि नेपाली सेनाले हाल मुख्य जिम्मेवारी पाएको सशस्त्र प्रहरी बललाई ब्याकअप फोर्सको रूपमा सहयोग गरिरहेको उहाँले बताउनु भएको छ। नेपाली सेनाका प्रवक्ताले सीमा रक्षाका लागि नेपाली सेनाको भूमिका कतिको छ भन्ने विषयमा व्याख्या गरेका छन्। मान्यता अनुसार हामी सीमानामा तैनात हुन भने तत्कालै मिल्दैन, तर हामीले सहयोगी फोर्सका रूपमा मद्दत गरिरहेका छौँ। अहिले त्यही विषयमा हेर्ने हो भने पनि सशस्त्र प्रहरी बललाई नेपाली सीमामा खटिन सहयोग पुगोस् भनेर 51वटै स्थानमा सुरक्षाको जिम्मेवारी लिए नेपाली सेनाले काम अगाडि बढाइरहेको छ। सैन्य अधिकारीका अनुसार सुरक्षा निकायलाई थप आश्रित हुने गरी वातावरण बनाउनका लागि सीमानामा भन्दै निश्चित दूरीमा सेनाले गस्ती समेत सुरु गरेको छ। नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी रणध्वज लिम्बुले सेना सधैँ सिधै सीमामा खटिन नमिल्ने उनले सहयोगी भूमिका निर्वाह गर्न सक्ने बताएका छन्। उनले भरे पोस्टहरू राख्नु भनेको खटिनु हो, त्यो अहिलेसम्म गरेको छैन, तर सशस्त्र प्रहरी बललाई सहयोग गर्न सक्छ र त्यसका लागि संवेदनशील सूचनाहरू सुरक्षित जिम्मेवारी नेपाली सेनाले सम्हाल्न सक्छ उहाँले भन्नुभयो। त्यसबाहेक समन्वय, तालिम जस्ता क्षेत्रहरूमा पनि सहभागी हुन नेपाली सेनाले पाउने अधिकार छ उहाँले बताउनुभयो। सुरक्षा मामिला सम्बन्धी विश्लेषक इन्द्र अधिकारीले नेपाली सेना सीमामा सुरक्षा हेर्ने भूमिका दिने अवस्था हाल नेपालमा नरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, एकदमै विशेष अवस्थामा मात्रै सेना सीमामा जाने हो। नियमित समयमा अलग्गै खालको सुरक्षा बललाई सीमा क्षेत्रको जिम्मेवारी दिएको हुन्छ, तर सेनाले पछाडिबाट मद्दत गरिरहेको हुन्छ। सीमानाको मामिलामा सेना आँखा चिम्म गरेर बसिरहेको हुँदैन, उसले निरन्तर आँखा लगाउनुपर्छ र संवेदनशीलताको ध्यान राख्नुपर्छ, यसरी स्पष्ट पार्नुभयो। नेपाली सेना अन्तर्राष्ट्रिय सीमानामा तैनात गरिनुपर्ने विषयमा सरकारलाई निकालेको यो निर्णय तपाईँलाई कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया दिई कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला। दर्शकबिन आजको महत्त्वपूर्ण र एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार। र हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। नमस्कार।